नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा एमाले चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। मंगलबार दिउँसो काठमाडौँको याकन एती होटलमा अध्यक्ष केपी शर्मा ओलीले डिजिटल प्रविधिबाट आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि पार्टीको घोषणा प्रविधिबाट सार्वजनिक गर्नुभएको हो। घोषणा पत्रमा पार्टीले अघि सारेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय संकल्पलाई निरन्तरता दिएको छ। करिब 20,000 शब्द रहेको घोषणा पत्रमा मुलुकको समृद्धिका लागि राष्ट्रिय अर्थतन्त्रको निर्माणमा जोड दिएको छ। घोषणा पत्रमा सूर्य चिन्हमा किन मतदान गर्ने भन्ने कुरालाई प्रस्ताउने प्रयास गरिएको बताइएको छ। विपक्षी गठबन्धनको नेतृत्व गरिरहेको नेकपा एमाले आसन्न आम निर्वाचनलाई लक्षित गर्दै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। 5 तारे होटल एक एन्ड एतीमा भव्य कार्यक्रमको आयोजना गरी एमाले 96 पृष्ठ लामो घोषणापत्र सार्वजनिक गरेको हो। अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक गरेको घोषणा पत्रमा मतदाता रिझाउने गरी आकर्षक नारासहित महत्वाकांक्षी योजनाहरू समेटिएका छन्। घोषणा पत्रमा संसद विघटनको बचाउ गर्दै एमाले सत्ता गठबन्धनको भने चर्को आलोचना गरेको छ। एमाले अबको निर्वाचनमा बहुमत ल्याउने दाबी सहित सरकारको नेतृत्व गर्दै देशलाई समृद्धितर्फ लैजाने दाबी गरेको छ। टनेल युगमा नेपाललाई प्रवेश गराएको देखेको छ। अन्तरिक्षमा सानो भए पनि सेटेलाइट पठाएको देखेको छ। अन्तरिक्षमा हाम्रो सेटेलाइट राख्ने स्थान हामीले सुरक्षित गरेका छौँ। हामीले पानी जहाजको कुरा गर्दा मजाक उडाउनेहरू घोषणापत्रमा पानी जहाज अघिल्लै चुनावमा राखेर छाप्न बाध्य भए। रेलको कुरा गर्दा मजाक उडाउनेहरूले अस्ति म आफै गएर रेल चढेर आएको देखेर आश्चर्यचकित भए होला। यस्तै अघिल्लो निर्वाचनमा चर्चासँगै आलोचित बनेका योजनाहरूलाई यसपटक पनि एमाले घोषणापत्रमा निरन्तरता दिएको छ। राष्ट्रिय झण्डा सहितको पानी जहाज सञ्चालनमा ल्याउने, पूर्व पश्चिम राजमार्गसँग समानान्तर हुने गरी विद्युतीय रेलमार्ग पनि सञ्चालन गर्ने एमालेको घोषणापत्रमा समावेश गरिएको छ। अघिल्लो निर्वाचनमा माओवादीसँग गठबन्धन गरेको एमाले त्यति बेला पनि विद्युतीय रेलमार्ग सञ्चालन गर्ने र पानी जहाज ल्याउने भन्दै घोषणापत्र सार्वजनिक गरेको थियो। अब 110 सिटमा अथवा पपुलर मतमा, लोकप्रिय मतमा नेकपा एमालेलाई 55 सिट दिए, 56 सिट दिए अथवा 51% भोट दिए त पुगिहाल्छ। 51% भोट नेकपा एमालेलाई जनताले दिँदैन भन्ने कुरो कसरी हुन सक्छ? एमाले आगामी सरकारको नेतृत्व गर्ने दाबी गरेको छ। अध्यक्ष केपी शर्मा ओली आफै संलग्न भएर बनाइएको घोषणापत्र सार्वजनिक गर्न समेत एमाले नयाँ शैली अपनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। आगामी मंसिर 4 गते हुन लागेको प्रदेश तथा प्रतिनिधि सभा चुनावका लागि सबै राजनीतिक दलहरूले घोषणा पत्र सार्वजनिक गरिसकेका छन्। तर विगतमा जस्तै यस पटकको चुनावमा पनि दीर्घकालीन विकास निर्माणका एजेन्डामा केन्द्रित नभई राजनीतिक दलहरूले तत्काल कसरी मत प्राप्त गर्न सकिन्छ भन्ने खालका एजेन्डाहरू नै सार्वजनिक गरेका छन्। चुनाव आउन करिब 20 दिन बाँकी रहँदा लगभग सबै दलले चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। कांग्रेसले सुशासनको विषयलाई प्राथमिकता दिँदै वार्षिक 2.5 लाख नयाँ रोजगारी सृजना गर्ने भनेको छ। कांग्रेसले सार्वजनिक गरेको घोषणापत्रमा धेरै विषय समेटिएका छन्, जसमध्ये अलि बढी महत्व दिएको एजेन्डा हो सामाजिक सुरक्षा भत्ता।
विक्रम सम्वत 2051 सालमा तत्कालीन एमाले सरकारले शुरू गरेको वृद्ध भत्ता कार्यक्रमको विरोध गर्दै आएको कांग्रेसले अहिले भने सामाजिक सुरक्षा भत्तालाई नै निर्वाचनमा भोट बटुल्ने एजेण्डा बनाउन थालेको छ। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई वितरण गरिँदै आइएको वृद्ध भत्ता कांग्रेस सरकारमा आएपछि 68 वर्षमा झारिएको थियो। अबको 5 वर्षमा त्यसलाई पनि कम गरेर 65 वर्षमा पुर्याउने कांग्रेसको योजना रहेको छ। वृद्ध भत्ता 68 बाट घटाउँदै 65 पुर्याउने र मृत्यु संस्कारसम्म पनि जन्म कोखदेखि शोकसम्मको त्यो अवधारणालाई हामीले अझ स्पेसिफिक भएर यसपालि लिएर आएका छौं। अर्को दल नेकपा माओवादी केन्द्रले समेत अहिले दिइरहेको सामाजिक सुरक्षा भत्ताको रकम बढ़ाउने घोषणा गरेको छ। माओवादी केन्द्रले सामाजिक सुरक्षा भत्ता मात्रै होइन विपन्न र सशस्त्र संघर्षका बेला अपाङ्ग र घाइते भएकाहरूलाई समेत सहायता रकम दिने घोषणा गरेको छ। समाजवाद उन्मुख प्रणाली निर्माण गर्नको लागि सामूहिक उत्पादन प्रणाली विकास गर्ने, स्वास्थ्य र शिक्षा राज्यको जिम्मेवारी हुने गरी अगाडि बढाउने, एकीकृत रूपको सबल सामाजिक प्रणाली कार्यान्वयन गर्ने। यता ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने कामको शुरूआत नै गरेको नेकपा एमाले समेत सामाजिक सुरक्षा भत्तालाई वृद्धि गर्ने एजेण्डा अघि सारेको छ। बाल्यकालदेखि वृद्ध अवस्थालाई समेट्ने गरी जीवन चक्रमा आधारित सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था प्रभावकारी रूपमा लागू गर्ने एमालेको घोषणा पत्रमा समावेश गरिएको छ। केपी ओली नेतृत्वको यसअघिको सरकारले बजेट सार्वजनिक गर्ने समयमा समेत सामाजिक सुरक्षा भत्ता मासिक 5,000 पुर्याउने घोषणा गरेको थियो। तर आफ्नै घोषणा अनुसार तत्कालीन सरकारले सामाजिक सुरक्षा भत्ता वृद्धि गर्न सकेको थिएन। यता एमालेबाट विभाजन भएर बनेको दल नेकपा एकीकृत समाजवादीले समेत चुनावी घोषणा पत्रमा सामाजिक सुरक्षा भत्ताको एजेण्डालाई नाराकै रूपमा अघि सारेको छ। ज्येष्ठ नागरिकको रखबारी नयाँ पुस्ताको जिम्मेवारी भन्ने नारासहित ज्येष्ठ नागरिकहरूको निशुल्क उपचार र सामाजिक सुरक्षा भत्तालाई बढ़ाउँदै लैजाने एजेण्डा अघि सारेको छ। यता अहिलेको व्यवस्थाकै विरोध गरिरहेको राप्रपाले समेत सामाजिक सुरक्षा अन्तर्गत न्यून आय भएका परिवारका सुत्केरीलाई 3 महिनासम्म 3,000 मासिक भत्ता उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। सबै राजनैतिक दलले सामाजिक सुरक्षा भत्ताको विषयलाई भोट माग्ने अस्त्रका रूपमा प्रचार गरेको भए पनि राष्ट्रिय पुँजीको निर्माणका लागि भने धेरै महत्त्व दिएका छैनन्। अहिलेको अवस्थालाई मात्र हेर्ने हो भने पनि विकासे बजेटको आकार बढाउन नसक्ने मात्र होइन, साधारण खर्चका लागि समेत वैदेशिक सहयोग वा अनुदानकै भर पर्नुपर्छ। तर पनि दलहरू भने विभिन्न नाममा पैसा वितरण गर्ने एजेण्डामा प्रतिस्पर्धा गरिरहेका छन्। विक्रम सम्वत 2051 सालमा तत्कालीन एमाले नेतृत्वको सरकारले मासिक 100 रुपैयाँबाट शुरू गरेको वृद्ध भत्ता 28 वर्षसम्म आइपुग्दा 4,000 रुपैयाँ पुगेको छ। सरकारी रेकर्ड अनुसार वृद्ध भत्ता बाहेक एकल महिला, विधवा, अपाङ्गता, बालबालिका तथा लोपन्मुख जातिको भत्ता, दिवा खाजा लगायत 84 शीर्षकमा नगद वितरण हुँदै आएको छ। यसको कुल रकम आर्थिक वर्ष 2076-77 मा 75 अर्ब थियो भने 2077-78 मा 86 अर्ब र आर्थिक वर्ष 2078-79 मा 1,27 अर्ब पुगेको छ र यो रकम हरेक वर्ष बढ्ने देखिएको छ। चुनावका लागि पपुलिस्ट नाराका रूपमा विभिन्न शीर्षकमा सिधै नगद वितरणलाई प्राथमिकता दिइरहेका दलहरू राज्यकोषमा रकम जम्मा गर्ने एजेण्डामा भने चुक्दै गएका छन्। ग्लोबल टेलिभिजनका लागि पूजा गिरीको रिपोर्ट। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राप्रपा पार्टीले प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको घोषणा पत्रमा आत्मनिर्भर अर्थतन्त्रको एजेण्डा सार्वजनिक गरेका छन्। सोमबार 3 राजनीतिक पार्टीले चुनावी घोषणा पत्र सार्वजनिक गर्दै आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने प्रतिबद्धता जाहेर गरेका छन्। नेकपा माओवादी केन्द्र,
नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि सोमबार घोषणापत्र सार्वजनिक गरेका छन्। तीनवटै पार्टीले सार्वजनिक गरेको घोषणापत्रमा आर्थिक एजेन्डामा कृषि, रोजगारी र संरचनागत सुधार गरी अर्थतन्त्र बलियो बनाउने उल्लेख छ। नेकपा माओवादी केन्द्रको घोषणापत्रमा वित्तीय संघीयता पूर्ण रूपमा कार्यान्वयन गरी सातै प्रदेशमा आत्मनिर्भर अर्थतन्त्रको आर्थिक इकाइको रूपमा विकास गर्ने कुरालाई प्राथमिकता दिइएको छ। घोषणापत्र पढ्दै अध्यक्ष पुष्पकमल दाहालले अबको मुख्य काम भनेको आर्थिक क्रान्ति भएको भन्दै नेपालको आर्थिक समृद्धि र विकासका निम्ति केन्द्रित हुने बताएका छन्। मुलुकको व्यापार घाटा कम गर्न राष्ट्रिय व्यापार प्रतिष्ठान, रोजगार निर्माणका लागि राष्ट्रिय रोजगार प्राधिकरण, राष्ट्रिय गौरवका आयोजनाको पुँजीगत खर्च वृद्धि गर्न राष्ट्रिय विकास आयोजना प्राधिकरण गठन गर्ने दाहालको भनाइ छ। साथै वैदेशिक सैन्य गठबन्धन नगर्ने, 2 अङ्कको आर्थिक वृद्धि गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने, कृषियोग्य जमिन बाँझो राख्ने प्रणालीको अन्त्य गर्ने, सामूहिक कृषि प्रणाली मार्फत कृषि उत्पादन वृद्धि गर्ने कुरा पनि माओवादी केन्द्रले आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ। आर्थिक क्रान्ति, आर्थिक समृद्धिको निम्ति सम्पूर्ण तागत लगाएर निरन्तरतामा क्रम भङ्ग गरेर जानुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ। व्यापार घाटा नियन्त्रणका लागि राष्ट्रिय व्यापार प्रतिष्ठान गठन गर्ने, रोजगार वृद्धिका लागि राष्ट्रिय रोजगार प्राधिकरण गठन गर्ने, राष्ट्रिय महत्त्वका आयोजनाको द्रुत कार्यान्वयन र पुँजीगत खर्च वृद्धिका लागि राष्ट्रिय विकास आयोजना कार्यान्वयन प्राधिकरण गठन गर्ने, यस्ता संरचनागत सुधारद्वारा आर्थिक विकासलाई गति दिने परिकल्पना हामीले गरेका छौँ। त्यस्तै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले चुनावी घोषणापत्र सार्वजनिक गर्दै 12 महिना अथवा वर्षैभर नै कर तिर्ने करदातालाई 1 महिनाको कर बराबरको रकम फिर्ता गर्ने घोषणा गरेको छ। नेकपा यसले घोषणापत्र मार्फत वर्षभर कर तिर्ने करदातालाई 1 महिनाको कर बराबरको रकम फिर्ता गर्ने लगायतका प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाएको हो। त्यस्तै नेपाली ध्वजवाहक पानी जहाज सञ्चालनमा ल्याउन पहल गर्ने नेकपा यसका महासचिव डाक्टर बेदुराम भुसालले जानकारी दिए। कृषिको आधुनिकीकरण, व्यवसायीकरण र बजार व्यवस्थापन गर्नुपर्छ। कृषि उत्पादनलाई वृद्धि गरेर नै हामीले हाम्रो अर्थतन्त्रलाई सबल बनाउन सक्छौँ। कृषि उत्पादन नै हाम्रो निर्यातको निम्ति उपयुक्त उत्पादन हुन सक्छ अथवा हामीले निर्यात गर्न सक्ने उत्पादन हुन सक्छ भन्ने हाम्रो ठहर छ। त्यसका निम्ति हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न जरुरी छ, वैज्ञानिकीकरण गर्न जरुरी छ, व्यवसायीकरण गर्न पनि जरुरी छ र अझ खास गरिकन बजारको व्यवस्थापन गर्न जरुरी छ। त्यो काममा हामी चाहिँ लाग्नेछौँ भन्ने। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी 5 वर्षमा रोजगारी र आय आर्जनका अवसरहरूमा वृद्धि गरी उपभोग तथा बचत गर्ने र क्षमता वृद्धि गर्ने घोषणा गरेको छ। पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आगामी 5 वर्षभित्र आर्थिक वृद्धि दर 8% पुर्याउने भन्दै स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गर्ने, स्वदेशी उत्पादनमा कर घटाइने र सुविधा बढाइने, कच्चा पदार्थ आयात नगरी नहुने अवस्थामा मात्रै आयात भन्सार दर र अन्तशुल्क कम गरी स्वदेशी उद्योगको उत्पादनमा क्षमता बढाइने बताएका छन्। प्रत्यक्ष वैदेशिक लगानीकर्तालाई लगानी मैत्री वातावरणमा विश्वस्त तुल्याउन लगानी मैत्री कानुनहरूको निर्माण गर्ने, सार्वजनिक खर्च प्रणालीलाई सूचना प्रविधिमा आधारित बनाई थप मितव्ययी र पारदर्शी बनाउने योजना राप्रपाले ल्याएको उनको भनाइ छ। समष्टिगत अर्थतन्त्र, समतामूलक समृद्धि, सूचना प्रविधिमा आधारित बनाई थप मितव्ययी र पारदर्शी सार्वजनिक खर्च प्रणाली, करको संरचना र दरमा सुधार गरी थप सरल वैज्ञानिक र समन्वयित कर प्रणाली, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गरिने, उत्पादनमूलक, रोजगारीमूलक, उच्च प्रतिफलयुक्त क्षेत्रलाई विकास गर्न सरल ब्याज दरमा सार्वजनिक ऋण प्रवाह गरिने। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई केन्द्रित गरी राजनीतिक दलहरूले आफ्नो 5 वर्षे घोषणापत्र सार्वजनिक गर्ने क्रम जारी छ। नेपाली काङ्ग्रेसले गत शनिबार आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेको छ भने नेकपा एमाले मंगलबार जारी गर्ने तयारी गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
दर्शकवृन्द, राजनीतिक दलहरूले समयको गति नबुझ्दा उनीहरूकै कारण नेपालको राजनीति अहिले निकै बदनाम छ। जनताको इच्छा आकांक्षाको बेवास्ता गर्दै राजनीतिक दलका नेताहरू परिवारवादमा हाबी भएका छन्। जुन उद्देश्यका लागि जनता प्रजातन्त्र र लोकतन्त्र ल्याउन आफ्नो ज्यानको बाजी थापेर लागेका थिए, त्यस अनुरूप जनताको पक्षमा काम भएको छैन। जनता दलका कामहरूप्रति खुसी देखिएका छैनन्। आज कैयन युवा आफ्नो देश छाडेर विदेशमा रगत र पसिना बगाउन बाध्य बनेका छन्। गाउँका खेतबारी बाँझै छन्। गाउँ रित्तो बनाएर युवाहरू विदेशिएका छन्। युवा र शिक्षित व्यक्तिलाई स्वदेशमै रोक्न सकिएको छैन। राजनीति दिन प्रतिदिन विकृत बनेको छ। सिद्धान्त, आदर्श, विवेक र मूल्य मान्यताको राजनीतिको खडेरी लागेको छ। अहिले स्वार्थ केन्द्रित राजनीति गर्नेहरू नेपाली राजनीतिमा हावी हुन थालेका छन्। देशमा वर्तमान राजनीतिप्रति वितृष्णा बढ्दैछ। त्यो वितृष्णालाई हटाउन अब राजनीतिक दलहरू लाग्नै पर्छ। आसेपासे बिचौलिया, दलाल, अवसरवादी र परिवार मोटाउने होइन, जनता मोटाउने काम राजनीतिक नेतृत्वले अबको दिनमा गर्नुपर्छ। पुरातन सोच राख्ने नेताहरूप्रति युवा नेताहरूले औँला ठड्याएर बहस र छलफल गर्न सक्नुपर्छ। अनि समयको गतिलाई बुझाउन पनि युवा नेताहरू लाग्नुपर्छ। मुलुकलाई हरेक कुरामा आत्मनिर्भर बनाउन अब लाग्नै पर्छ। हस् त, आजलाई यति नै। भोलि अरू सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।